आज चाहिँ हामीसँग स्यामसङको M12 भन्ने सेट छ हातमा। यसमा चाहिँ यो टेम्परेचरको प्रब्लम देखाइरहेछ हैन, यो टेम्परेचरको साइन आइरहेछ। यसो चार्ज पनि दिइरहेछ हैन यो सेटमा चार्ज भइरहेछ हैन। अब हेरौँ यसको समस्या के चाहिँ हुनसक्छ, के कारण हुनसक्छ। फर्स्टमा भनेको हामी यसको सब पिसी चेन्ज गरेर हेर्छौँ। सब पिसी चेन्ज गरेर नि यो प्रब्लम सल्भ भएन भने चाहिँ यसको पावर आइसीमा समस्या हुनसक्छ। पावर आइसी रिप्लेस गर्नुपर्ने हुन्छ हैन। अब सब पिसी त तपाईहरुलाई सस्तै पर्छ। अब पावर आइसी फेर्नै पर्यो भने चाहिँ अलिकति महँगो पर्न सक्छ, कस्टली हुन सक्छ हैन। अब यसको पहिला सब पिसी मात्रै फेरेर हेरौँ न हैन, भन्छ कि भन्दैन। ल अघि बढौँ है भिडियोतिर। यसको लागि सबभन्दा फर्स्टमा हामीले यसलाई खोल्नु पर्ने हुन्छ। सेटलाई हामीले खोल्नु पर्ने हुन्छ। लेट्स ओपन इट। मैले चाहिँ यसको क्लिपहरू सबै खोलिसकेको छु हैन। हेर्न सक्नुहुन्छ तपाईहरु। यसको यो पनि खोलिसकेको छु मैले। सब पिसी हाम्रो यहाँ तल हुन्छ हैन। मैले यसको क्लिपदेखि लिएर सब पिसीको पेजहरू पनि सबै खोलिसकेको छु। नयाँ सब पिसी पनि लिएर आइसकेको छु यसको लागि हैन। यो चाहिँ हाम्रो नयाँ सब पिसी हो यसको लागि। लेट्स रिप्लेस इट with this one. यो चाहिँ रिप्लेस भइसकेको छ अनि मैले हामीले चार्ज पनि भइसकेको छ। यसमा 18% चार्ज देखाइरहेको छ। यो चाहिँ सब पिसीकै प्रब्लम रहेछ हैन, यसकै प्रब्लम रहेछ। अब तपाईहरुको पनि यो मात्रै चेन्ज गरेर नि हुन सक्छ प्रब्लम सल्भ। एउटाको तपाईलाई कम्तीमा नि 800-900 जति पर्छ हैन, किनकि यसमा अब चार्जिङ पोर्टदेखि लिएर सबै हुन्छ। यसमा फेरेको ज्याला शुद्ध गरेर 900 सम्म फेरिदिन्छ नि हो। आफैले फेर्नु भयो भने चाहिँ 600 सम्म आउँछ बजारमा। हस् त मेरो आजको भिडियो यति नै, धन्यवाद। यस्तै अरू समस्या आयो भने नि म भिडियो बनाएर हाल्ने छु हैन। सबै त सक्दिनँ, अब जति सक्छु त्यति हाल्छु। यिनी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। A12 रहेछ M12 हैन।